साथीहरु नमस्कार। हाम्रो आजको टपिक रेट एनालाइसिस रहेको छ। यस टपिक अन्तर्गत एउटा आवासीय भवन बनाउँदा गर्नुपर्ने विभिन्न कामहरू जस्तै साइट सम्याउने काम, जग खन्ने काम, इटाको सोलिङ गर्ने काम, 3 इन्ची पीसीसी यानी प्लेन सिमेन्ट कंक्रीटको ढलान गर्ने काम, हात्ती पाइले पिलर बीम र स्ल्याबमा आरसीसी यानी रिइन्फोर्समेन्ट सिमेन्ट कंक्रीटको प्लान ढलान गर्ने काम, त्यस्तै इटाको गारो वाल बनाउने काम, फर्म वर्कको काम, यो फर्माहरू काठको फर्मा लगाएर जसमा ढलान गरिन्छ, त्यस्तै ढोका र झ्यालको काठको फर्मा लगाउने र काठको अथवा सिसाको पल्ला यानी सटर लगाउने काम, त्यस्तै घरको प्लास्टर गर्ने काम, रङरोगन गर्ने काम, धारा पाइप टॉयलेट कमोड आदि सैनिटरी को काम, त्यस्तै बिजुली बत्ती पंखा आदि इलेक्ट्रिसिटी संबंधी काम र यस्तै खाले विभिन्न कामहरूको ठेकेदार यानी कन्ट्र्याक्टर र उपभोक्ता अथवा कार्यालय प्रयोजनको लागि रेट एनालाइसिस कसरी गर्ने भन्ने बारेमा सिक्छौं। अब यहाँसँग हाम्रो एउटा नर्म्स छ के को त DUDBC डिपार्टमेन्ट अफ अर्बन डेभलपमेन्ट एन्ड बिल्डिङ कन्स्ट्रक्सन को यो नर्म्स छ है। अस्तिको नर्म्स वाला टपिक में हामी के हेरेको थियौं त विभिन्न खाले नर्म्स हुन्छ। यो बिल्डिङ को छुट्टै, रोड को छुट्टै र रुरल रोड को छुट्टै, सिंचाई को छुट्टै नर्म्सहरू बनाएर राखिरहेको छ। स्पेसिफिकेसन पनि छुट्टा छुट्टै बनाएको छ। अब यहाँ हाम्रो नर्म्स भयो। अब यही कुरालाई एक्सेल मा हामी रेट एनालाइसिस गर्ने सिक्दै छौं। अब यहाँ हामीसँग एउटा एक्सेल सीट छ र यसमा बेसिक रेट दिएको छ। यहाँ एउटा जिल्लाको अब स्किल लेबर को कति, अनस्किल को कति, प्लम्बर को कति, त्यस्तै सिमेन्ट में पनि ओपीसी को कति, पीपीसी को कति, यो विभिन्न अब बालुवा गिटी यिनीहरूको रेट दिएको छ। रेट अब जिल्ला दर रेट एउटा भयो, त्यसमा कलेक्सन ट्रान्सपोर्टेसन रोयल्टी चार्जहरू कुनमा जोड्नु पर्ने हुन्छ। त्यो जोडेर यहाँ के आयो त टोटल रेट आयो है। अस्ति हामी ट्रान्सपोर्टेसन र कलेक्सन कस्ट कसरी निकाल्ने त्यो पनि सिकेको थियौं र जिल्लाको बेसिक दर रेटमा त्यो ट्रान्सपोर्टेसन को यानी कि ढुवानी को कलेक्सन को तिनीहरूको रेट जोडिसके पछाडि एउटा के आउँछ त त्यो सामानको रेट आउँछ है। धेरै कुराहरूमा यो कलेक्सन ट्रान्सपोर्टेसन लाग्दैन। जस्तै यहाँ मिस्त्रीहरू ज्यामीहरू यिनीहरूमा लागेन, सिमेन्टमा लागेन, इटामा लागेन, इटामा ढुवानी लाग्न सक्छ कहिलेकाहीँ। अब बालुवा यदि खानी बाटो उपलब्ध गरेको हो भने बालुवामा ट्रान्सपोर्टेसन लाग्न सक्छ। यदि त्यो पनि लोकली नै अभाइलेबल छ भने त्यसमा पनि लाग्दैन है। अब रेट एनालाइसिस में के छ त अब यहाँ के छ सुरुमा हामीले सिरियल नंबर लेखेको छौं, त्यसपछि रेफरेन्स नर्म्स को कुन पेजबाट लिएको, जस्तै 1 को क, 2 को क यसरी छ नि त कुनबाट लिएको छौं। त्यस्तै त्यो कामको डिस्क्रिप्सन के हो त्यो यहाँ लेखेको छ। त्यस्तै त्यसमा कतिवटा मेन पावरहरू के कहाँ लाग्छ, अब ज्यामी, त्यसपछि अब लेबर के भन्छ सरी मेटेरियलहरू इक्विपमेन्टहरू के कहाँ लाग्छ त्यो, अरे त्यसको युनिट के हुन्छ, त्यस्तै कति मात्रामा लाग्छ, क्वान्टिटी कति। अब यहाँ रेट एनालाइसिस हामी दुई थरीको गरेको छौं, एउटा कन्ट्र्याक्टरको लागि, अर्को डिपार्टमेन्टको लागि हैन। कन्ट्र्याक्टरमा के हुन्छ त कन्ट्र्याक्टरको रेट निकाल्दाखेरि त्यसमा ओभरहेड चार्ज चाहिँ जोडिन्छ है। कन्ट्र्याक्टर ओभरहेड कति हुन्छ 15% ओभरहेड र प्रॉफिट है कन्ट्र्याक्टरमा। तर यदि डिपार्टमेन्ट अथवा उपभोक्ताको लागि निकालिरहेको छौं भने यहाँ ओभरहेड चार्ज चाहिँ त्यो जोडिदैन, यति फरक छ। अर्को कन्ट्र्याक्टरको रेट एनालाइसिस गर्ने बेलामा हामी के गर्छौं त मेटेरियलको जुन भ्याट हुन्छ त्यो सुरुमै जोड्दैनौं, त्यो पछि जोडेर निकाल्छौं है। तर डिपार्टमेन्टको लागि निकाल्दाखेरि जुन मेटेरियलमा खरिद गर्नुपर्छ र जहाँ भ्याट लाग्छ नि त्यो यही 13% जोडेर थप दिन्छौं है। यति दुईटा फरक चाहिँ हामीले बुझ्नु पर्यो, त्यसपछि रेट एनालाइसिस गर्नतिर लाग्ने। अब एउटा रेट एनालाइसिस जस्तै माटो र बालुवाको काममा के छ, यहाँ सबै किसिमको खन्ने काम 10 मिटर सम्मको बोक्ने र डिस्पोज गर्ने र 1.5 मिटर सम्म माथि उचाल्ने। 1.5 मिटर तल खन्यो भने त माटोलाई त 1.5 मिटर माथि उचाल्नु पर्ने हुन्छ। र कस्तो खाले माटो हुनु पर्यो त नरम प्रकारको क्ले र सिल्ट माटो। यसको युनिट के हुन्छ त घन मिटरमा हुन्छ है। यहाँ एकाइ है युनिट घन मिटरमा हुन्छ र त्यसमा श्रमिक कति लाग्छ त सिपालु लाग्दैन, ज्यामी कति लाग्छ त 0.7 वटा है।
र मेसिन औजारको लागि 3% थप्ने। अब यही कुरा हामी यहाँ एनालाइसिस गरेको छौं। अर्थवर्क एक्सकाभेसन अफ सफ्ट क्ले सिल्ड सोइल हैन, डिस्पोजल अप टू 10 मिटर लीड एन्ड कति त 1.5 मिटर लिफ्ट है। अब यो कहाँबाट आयो त? नर्म्स को 1 नम्बर पेज नम्बर 5 मा यो 2 को 1 बाट आयो हैन यो कुरा। अब अनस्किल्ड लेबर कति लाग्यो त? 0.7 जुन यहाँ हामी नर्म्स मा लेखेको छ 0.7 है। अब स्किल त लागेन, इक्विपमेन्ट कति लाग्यो त? यो लेबर को कस्ट कति आउँछ त्यसको 3% ले। अब यहाँ लेबर आयो 0.7 र लेबर को रेट कसरी छ त? यहाँ बेसिक रेट मा हेर्ने, बेसिक रेट मा अनस्किल्ड लेबर को चार्ज यहाँ कति दिएको छ त? 675 रुपैयाँ। त्यही हामी यहाँ के राख्यौं त? 675 रुपैयाँ राख्यौं है, इक्वल गरेर लिंक गरेर ल्याएको छौं। अब यो अमाउन्ट कति हुन्छ? अमाउन्ट भनेको क्वान्टिटी इन्टु रेट होइन। अब यो यसलाई र यसलाई मल्टिप्लाई, यो सेललाई मल्टिप्लाई गरे पछाडि हाम्रो अमाउन्ट कति आयो त? 472 रुपैयाँ 50 पैसा। अब इक्विपमेन्ट को लागि यहाँ के भनेको छ रेट एनालाइसिस मा? 3% राख्ने भनेर। अनि यो अमाउन्ट को 3% हामी यहाँ निकालेर राख्यौं। यो अमाउन्ट को 3% यहाँ फर्मुला में गरिदियौं भने कति रुपैयाँ आयो? 14 रुपैयाँ 18 पैसा। यो दुईटा जोडेर टोटल आयो 486 रुपैयाँ 68 पैसा। र यसमा यदि कन्ट्र्याक्टर को लागि रेट एनालाइसिस गरेको हो भने कन्ट्र्याक्टर को लागि 15% ओभरहेड र प्रॉफिट, त्यसको कार्यालयहरुको खर्च र त्यसको प्रॉफिट जोडिदिनु पर्छ। अब यो जुन हाम्रो टोटल अमाउन्ट आएछ त्यसको 15% यहाँ हामी जोड्दियौं है, 15% फर्मुला लगाएर हामी जोड्दियौं। अनि यो दुईटा 15% र यो टोटल गरे पछाडि कन्ट्र्याक्टर को रेट कति आयो त? क्यूबिक मिटर में 559 रुपैयाँ 68 पैसा। यो दुईटा जोडे पछाडि र क्यूबिक फिट में निकाल्नु पर्यो भने हामीलाई फर्मुला थाहै छ। 1 क्यूबिक मिटर बराबर कति हुन्छ त? 35.315 क्यूबिक फिट हुनुहुन्छ। यानी कि क्यूबिक मिटरलाई क्यूबिक फिट में लानु पर्यो भने 35.315 ले भाग गरिदिने। अनि हाम्रो के आयो त? यो क्यूबिक मिटर को पनि रेट आयो र क्यूबिक फिट को पनि रेट आयो। के को लागि? कन्ट्र्याक्टर को लागि। त्यस्तै डिपार्टमेन्ट को लागि गरेको हो भने यो ओभरहेड र प्रॉफिट जोड्नु परेन 15%। अनि जे आउँछ फर्मुला त्यही हो। यो दुईटालाई, यो रेटलाई र यो क्वान्टिटीलाई मल्टिप्लाई गर्यो अनि यो के हो 3% मेसिन को जोड दियो अनि टोटल जुन आयो त्यही हाम्रो कति आयो? 486 रुपैयाँ 68 पैसा। र त्यस्तै क्यूबिक फिट मा 13 रुपैयाँ 78 पैसा। अब अर्को हामी यो माटो खन्ने काम भयो हैन। अब अर्को एउटा कामको रेट हेर्दै छौं। जस्तै यहाँ चिमनी भट्टाको इटा है, सिमेन्ट को मसलामा हामी यो हेरौं 5 को 1 ख को 2 है र 5 को 2 क। यो के छ त? सिमेन्ट मसलामा चिमनी भट्टा इटा जोड्ने काम छ है। कतिको मसला बनाउने त? 1 भाग सिमेन्ट र 4 भाग बालुवाको। र यो कुन एकाइमा मेजर गरिन्छ त? घन मिटर यानी कि क्यूबिक मिटर में है। यसमा सिपालु मिस्त्री कतिवटा लाग्यो त? 1.5 वटा 1.5 वटा सिपालु मिस्त्री। त्यस्तै लेबर ज्यामी कतिवटा लाग्यो त? 2.2 वटा। र अब यसमा त मटेरियल पनि लाग्छ। इटा कतिवटा त? इटा 560 वटा इटा लाग्यो। त्यस्तै सिमेन्ट मेट्रिक टन मा छ है। मेट्रिक टन 1 टन मेट्रिक टन बराबर 1000 किलो हुन्छ। कति लाग्यो त? 0.1 मेट्रिक टन। त्यस्तै बालुवा घन मिटर मा छ 0.28 घन मिटर बालुवा। र त्यस्तै पानी कति त? 130 लिटर पानी लाग्यो है। अब यो कुरालाई हामी एक्सेल मा रेट बनाएर हेर्छौं है। र यहाँ के कैफियत मा के लेको छ त? इटा बढी टुटफुट हुने भएको इटाको संख्या राख्दा साइज अनुसार इन्जिनियरले अड्कल गर्न सक्छ। अब यो नेपाली स्ट्यान्डर्ड को इटा चाहिँ 560 वटा लाग्छ यो 1 घन मिटर मा है। त्यो बुझ्नु पर्छ। इन्डियन स्ट्यान्डर्ड को फेरि साइज फरक हुन्छ। अब यहाँ रेट एनालाइसिस में जाऊं। यहाँ ब्रिक वर्क में जाने। अब के छ त? चिमनी मेड है, चिमनी को भट्टा को इटा है। ब्रिक मेसोनरी वर्क एलोंग सप्लाइंग ब्रिक मेकिंग सीमेंट सैंड मोटार एंड कंस्ट्रक्शन ऑफ ब्रिक वॉल इंक्लूडिंग हॉलेज डिस्टेंस अप टू 30 मीटर। इसमें के काम आयो त? ईटा को गारो जोड्ने काम छ, जसमा सिमेन्ट को मसला बनाउने काम पनि यसमै इन्क्लुड छ र गारो बनाउने काम पनि है। र ईटा कहाँ कति डिस्टेंस सम्म टाढा बोकेर लानु पर्छ त? 30 मिटर सम्म। त्यसमा अब 5 मिटर 10 मिटर पनि हुन सक्छ, तर अन्तिम 30 मिटर सम्म लाने है। र 30 मिटर भन्दा बढी भयो भने यसमा के हुन्छ त? ढुवानी चार्ज फेरि जोड्नु पर्ने हुन्छ।
र यसको मसला कति बाई कतिको तयार हुन्छ त 1 भाग सिमेन्ट र 4 भाग बालुवाको मसला तयार हुन्छ यो ग्राउन्ड फ्लोरको लागि है जमिन तलाको लागि। अब यसमा स्किल्ड लेबर कति लाग्यो त यहाँ हाम्रो नर्म्समा थियो 1.5 है र अनस्किल्ड 2.2 है अनि यही लेख्यो हामी मेन डेमा 1.5 2.2। त्यस्तै इटा कतिवटा थियो त 560 वटा र सिमेन्ट थियो 0.1 मेट्रिक टन र बालुवा कति थियो त 0.28 घन मिटर र यो के थियो यहाँ हेरौँ है बालुवा कति थियो त 0.28 घन मिटर यहाँ छ यहाँ 0.28 घन मिटर र पानी 130 लिटर है यो यही कुराहरू दिएको छ। सिमेन्ट 0. कति त यहाँ सिमेन्ट हेरौँ सिमेन्ट 0.1 मेट्रिक टन बालुवा 0.2 र यहाँ एडिसनल लेबर है अब काम गर्ने ठाउँमा यदि एक्स्ट्रा लेबर लागिरहेको छ भने त्यो यहाँ लेखेको छ एडिसनल लेबर कति लाग्यो त 0.2 यहाँ लेखेको छ है र वाटर 130 लिटर है र त्यस्तै इक्विपमेन्टमा 3% चाहिँ टोटल कस्टको 3% हाम्रो औजारहरूमा जोड दियो जुन कैफियतमा लेखिरहेको हुन्छ त्यहाँबाट हामीले यहाँ यो औजारको जोड दियो। अब यसको रेट एनालाइसिस गर्दाखेरि सुरुमा कन्ट्र्याक्टरमा जाउँ। अब लेबरमा त भ्याट लाग्दैन है लेबरको कति चार्ज छ बेसिक रेट। अब मिस्त्री भयो भने ज्यामी भयो स्किल लेबर भयो भने 930 र अनस्किललाई 675 त्यही कुरा यहाँ लेख्यो रेट चाहिँ उसको स्किलको 930 र अनस्किलको 675 अनि इटाको 14 रुपियाँ लेखेको छ यहाँ रेट हेर्ने इटा कसरी छ त्यो ठाउँमा इटा ब्रिकको रेट हेर्ने है यहाँ हेर्दै जाने ब्रिकको रेट कति हुन्छ त 14 रुपियाँ होला है यहाँ छ यी ब्रिकको रेट कति भयो त त्यो ठाउँको 14 रुपियाँ त्यो ब्रिकको रेट हामी लेख्यौँ है इटा 14 रुपियाँ। त्यस्तै अब सिमेन्ट मेट्रिक टनको कति रेट छ त्यो हेर्ने। अब सिमेन्टको रेट यहाँ बेसिक रेटमा हेर्दै जाने सिमेन्टको कति रेट छ अब ओपीसी को अलग छ पीपीसी को अलग छ है यहाँ ब्यागमा रेट दियो 50 केजी को रेट दियो यसलाई चाहिँ हामी मेट्रिक टनमा निकाल्नको लागि फेरि के गर्नु पर्यो त अब 1000 केजी को रेट निकाल्नु पर्यो है यहाँ हामी के गर्न सक्छौँ 50 केजी को रेट यो हो भने 1 केजी को रेट कति हुन्छ यसलाई हामी 50 ले भगा गरिदियौँ भने 1 केजी को रेट आउँछ है यहाँ ल यो सरी यो है यहाँ यो ठाउँमा गरौँ यहाँ चाहिँ यसलाई भगे 50 गरिदियौँ भने कति आयो त 1 केजी को 10 रुपियाँ 26 पैसा र यसको पनि यति है यसको 12 रुपियाँ 40 पैसा यानी कि 1 केजी को यति छ भने 1000 केजी को कति आउँछ फेरि यसलाई 1000 ले गुना गरिदियो भने यसलाई के गर्ने त मल्टिप्लाई बाई 1000 गर्यो भने मेट्रिक टनको रेट आयो है। यो पीपीसी भए 10,260 र ओपीसी भए 12,400 रुपियाँ आयो है यो मेट्रिक टनको। अब त्यही रेट चाहिँ हामी यहाँ रेट एनालाइसिसमा के राखेको छौँ त 12,400 रुपियाँ मेट्रिक टन सिमेन्टको ओपीसी सिमेन्टको रेट हो यो। त्यस्तै बालुवाको क्युबिक मिटरमा छ घन मिटरमा हाम्रो बालुवाको रेट यहाँ के आएछ ट्रान्सपोर्टेसन सहित यहाँ बालुवाको स्यान्डको रेट कति आयो त यहाँ खोज्दै जाने स्यान्ड कहाँ भेट्छौँ हामीले स्यान्ड भनेको वास स्यान्ड है यहाँ ट्रान्सपोर्टेसन सहितको अब यो ठाउँमा ट्रान्सपोर्टेसन लागेन यदि तपाईँको ठाउँमा ट्रान्सपोर्टेसन लागेको छ भने ट्रान्सपोर्टेसनको रेट पनि त्यसमा एड गर्ने र टोटल रेट निकाल्ने यहाँ 1420 रुपियाँ। अब यहाँ बालुवाको रेट 1420 रुपियाँ। त्यस्तै यो एडिसनल जुन अनस्किल्ड लेबर राखेको छ 0.2 त्यसको लेबरको चार्ज 675 रुपियाँ र पानीको चार्ज लागेन पानी फ्रीमा अभाइलेबल छ भने पानीको चार्ज लागेन र इक्विपमेन्टको एक्स्ट्रा त्यहाँ जोड्नु पर्यो 3% है त्यो इटा जोड्ने मा जुन मिस्त्रीको सामानहरू लागिरहेको हुन्छ इक्विपमेन्ट है त्यसको लागि 3%। अब यो यिनीहरूको मेटेरियलको लेबरको दुईटैको टोटल कस्ट कति आएको छ त यो सबै जोडेर 12,492 रुपियाँ 60 पैसा र त्यसमा यसको 3% फर्मुला लगाएर निकाल्दिने र यो दुईटै जोडे पछाडि यहाँ कति आयो 12,867 रुपियाँ 38 पैसा है र यसमा कन्ट्र्याक्टरको लागि निकालिरहेको हो भने यो रेटमा चाहिँ 15% थप दिनुपर्ने हुन्छ कन्ट्र्याक्टरको फाइदा र अफिसको खर्चको लागि है। तो यहाँ 15% फर्मुला लगाएर थप दियो
अनि यो दुईटै जोड्यो भने यहाँ कन्ट्र्याक्टरको युनिट रेट है पर घन मीटर, यानी कि ईटा जोड्ने कामलाई हामी केमा नाप्यौं त क्यूबिक मीटर घन मीटर, लम्बाई गुने चौडाई गुने ऊंचाई है भोल्युम र क्यूबिक रेट यो दुईटा जोडे पछाडि कति आयो त 14,797 रुपैयाँ 48 पैसा र क्यूबिक फिटमा निकाल्नलाई के गर्ने त 35.315 ले भगा गरिदिने, यो क्यूबिक फिटमा पनि आइहाल्छ। यो त भयो कन्ट्र्याक्टरको लागि। अब डिपार्टमेन्टको लागि हेरौँ साथीहरु, डिपार्टमेन्टको लागि निकालिरहेको हो भने भ्याट यही जोड्दिने र ओभरहेड नजोड्ने, यो दुईटा काम याद गर्नु पर्यो। डिपार्टमेन्टको लागि के भयो त स्किल लेबर, अब लेबरको रेटमा भ्याट लागेन है, मिस्त्री र लेबर दुईटैकोमा। अब ईटाको 14 रुपैयाँ थियो र त्यसमा 13% जोड दियो भने 1.13 ले मल्टिप्लाई गरिदिँदा सिधै 13% जोडेर आउँछ। त्यति गर्यो भने ईटाको रेट भ्याट सहितको कति हुन गयो त पर गोटाको 15 रुपैयाँ 82 पैसा है। त्यस्तै सिमेन्टको भ्याट जोडेर कति आयो त 14,012 रुपैयाँ। कसरी त यो जुन रेट छ 12,400 त्यसमा 13% भ्याट जोड दियो, यानी कि 1.13 ले मल्टिप्लाई गरिदियौं है। त्यस्तै बालुवा पनि किन्ने हो, किन्ने हरेक सामानमा, ईटामा, सिमेन्टमा, बालुवामा, यो तीनटैमा हामी के गर्यौं त भ्याट जोड दियौं। अब अर्को लेबरको चार्ज छ, लेबरको चार्जमा त भ्याट आउँदैन है र पानी त किन्नै परेन। अब यसको टोटल कस्ट कति आयो त टोटल आयो 13,724 रुपैयाँ 68 पैसा है र यसमा इक्विपमेन्टको जोड दिने। अब इक्विपमेन्टको यसको जोड दिए पछाडि 3% ले यति आयो। अब टोटल कति आयो यहाँ सम गर्यो भने 14,136 रुपैयाँ 42 पैसा। अब यसमा ओभरहेड जोड्नु परेन डिपार्टमेन्टलको लागि, भनेको यही रेट रह्यो। क्यूबिक मिटरको 14,136 रुपैयाँ 42 पैसा र क्यूबिक फिटको के गर्ने त यही क्यूबिक मिटरको रेटलाई 35.315 ले भगा गरिदिने, क्यूबिक फिटको रेट आयो। यो हामी के को निकाल्यौं त ईटाको गारो लगाउने काम है, ग्राउन्ड फ्लोरको लागि चिम्नीको ईटा र कति मोटार कतिको रेसियोको त 1 भाग सिमेन्ट र 4 भाग बालुवाको मोटार बनाएर है, सिमेन्टको मसला बनाएर जोड्यो भने कति रेट लाग्छ त्यो हामी निकाल्यौं। त्यस्तै अब अर्को हेरौं, अर्को एउटा के छ त सिमेन्ट कंक्रिटको काम आयो पीसीसी है। पीसीसी जुन तल लगाइरहेको हुन्छौं त्यो कति भागको 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिटी है एग्रिगेट। यो टाइपको मसला तयार गर्नलाई केमा त यो पीसीसी वर्क केमा मेजर हुन्छ इकाइ घन मिटर, यानी मिटर क्यूबमा। सिपालुको संख्या कति लाग्यो एउटा र ज्यामीको संख्या कति लाग्यो 4 वटा र मटेरियल के लाग्यो त सिमेन्ट 0.32 मेट्रिक टन र 40 mm को रोडा कति लाग्यो त 0.52 घन मिटर, 20 mm को रोडा कति 0.22 र 10 mm को रोडा कति त 0.11। यो तीन थरीको रोडा लाग्यो हाम्रो गिट्टी है एग्रिगेट। त्यस्तै खस्रो बालुवा है, बालुवा चाहिँ कति लाग्यो त 0.445 घन मिटर। त्यस्तै पानी कति लाग्यो त 150 लिटर। अब यही सामानहरुलाई एक्सेलमा पुट गरेर हामी के गर्छौं त यही सामानहरुलाई एक्सेलमा पुट गरेर हामी कन्ट्र्याक्टरको पनि रेट निकाल्छौं र के को डिपार्टमेन्टको पनि रेट। अब यही हो है, नेपालीको यहाँ इंग्लिशमा भनेको छ कंक्रिटिङ अफ फाउन्डेसन वर्टिकल फेस वाल सिमेन्ट कंक्रिट इन्क्लुडिङ सप्लाई अफ मटेरियल एन्ड हॉलेज डिस्टेंस अप टू 30 मीटर है। यस्तो यस्तो एग्रिगेट लाग्यो, पीसीसी वर्क छ, यस्तो छ। स्किल लेबर एउटा, अनस्किल 4 वटा, सिमेन्ट 0.32 मेट्रिक टन। अब एग्रिगेट 40 mm को एग्रिगेट 0.52 क्यूबिक मीटर र 20 mm को 0.22 र 10 mm को 0.11 क्यूबिक मीटर। त्यस्तै बालुवा कस्तो कति लाग्यो त 0.445 क्यूबिक मीटर। अब पानी कति लाग्यो त 150 लिटर। अब कन्ट्र्याक्टर को हो भने यो रेटहरु राख्दाखेरि भ्याट जोड्नु परेन। स्किल लेबर को रेट थाहै भइसक्यो। अब अनस्किल को सिमेन्ट को पनि थाहा भयो, एग्रिगेट को पनि। यो विभिन्न रेटहरु छन्। यहाँ बेसिक रेटबाट एग्रिगेट को हेर्ने। क्रस्ट के छ यहाँ 40 mm को 1900 यो क्रस्ट हो है। अब नेचुरल एग्रिगेट को पनि होला यहाँ। नेचुरल रिभर बेयर एग्रिगेट को 10 देखि 40 mm सम्मको एउटै रेट छ 1050 है। र यदि
एग्रिगेट अब यहाँ पनि के छ त क्रस्ट एग्रिगेट है, गिटी फोरुवा गिटी र त्यसमा पनि चालेको गिटीको अलग अलग छ। चालेको गिटीको के छ त 40 mm को 1100 र 20 mm को 1500 है। त्यस्तो एग्रिगेटको दामहरू छ। यहाँबाट यहाँ रेट एनालाइसिसमा दाम राख्ने। अब तपाईँ कुन प्रयोग गर्नुहुन्छ आफ्नो हिसाबले। अब यहाँ चालेको प्रयोग गर्यो 1100 र 1500 को दरले है, यहाँ राख्यो। अब स्यान्डको 1420 अघि पनि युज गरेको थियौँ। पानीको लागेन, क्वान्टिटी कति आयो त, सरी एमाउन्ट कति आयो, क्वान्टिटी इन्टु युनिट रेट, टोटल आयो यति र त्यसमा के गर्यो त ओभरहेड जोडिदिने कति त 15। अब यसमा इक्विपमेन्टको सहित आइसक्यो है, यसमा 3% जोड्नु परेन है इक्विपमेन्ट सहित। कन्ट्र्याक्टरको रेट कति आयो त ओभरहेड र टोटल जोडेर 10,691 रुपियाँ 44 पैसा र क्युबिक फिटको पनि निकाल्न सकिन्छ। यस्तै डिपार्टमेन्टको लागि निकाल्यो भने यो लेबर र मिस्त्रीमा भ्याट लागेन, सिमेन्टमा भ्याट लाग्यो है। त्यस्तै यो के भन्छ, यो एग्रिगेटमा भ्याट लाग्यो है, एग्रिगेटमा भ्याट लाग्यो। अनि के भयो त यो अरु स्यान्डमा भ्याट लाग्यो, बाँकी चिजमा लागेन। यो सबै जोडेर हाम्रो कति आयो त 10,033 रुपियाँ 49 पैसा। यो एउटा यो भयो। अब अर्को हेरौँ पीसीसी पछाडि। अब मेसिनको प्रयोग गरी सुपर स्ट्रक्चरमा सिमेन्ट कंक्रिट गर्ने काम, माल सामान उपलब्ध गर्ने र 30 मिटरसम्म ढुवानी समेत। यो मेसिनको प्रयोग गरेर छत ढलान, बीम ढलान यिनीहरू काम भयो भने, कलुङ ढलान यो काम भयो भने कति रेट लाग्छ र त्यसको कस्तो हुन्छ त रिइन्फोर्स कंक्रिटको काम हो है। अनि त्यसमा के छ त अनुपात कसरी, एक सिमेन्ट 1.5 बालुवा र 3 गिटी है। अब यसमा सिपालु कति लाग्यो आधी र ज्यामी कति 3.5 वटा, यस्तै सिमेन्ट यति मेट्रिक टन, रोडा यति मेट्रिक टनहरू भयो, खस्रो बालुवा यति। अब यहाँ त मेसिनको प्रयोग गरेको, मेसिनको प्रयोग गर्यो भने डिजल पेट्रोल पनि लाग्ने हुन्छ। डिजल 3 लिटर र पेट्रोल 0.1। अब यो केमा मेजर गर्ने त घन मिटरमा, क्युबिक मिटरमा। र अरु यहाँ के दिएको छ त मिक्सचरको घन मिटरको यहाँ भाइब्रेटरको पनि यहाँ। अब यसमा इक्विपमेन्ट लाग्यो है, मिक्सचर कति त 0.6 घण्टा र भाइब्रेटर 0.25 घण्टा। अब यहाँ इक्विपमेन्टको रेट यसरी जोड्नु पर्यो। अब यसको रेट एनालाइसिस गर्दाखेरि के गर्यो त अब यहाँ हेरौँ तल यहाँ आएर ल कंक्रीट वर्क अफ सुपर स्ट्रक्चर डेक स्लैब बीम इंक्लूडिंग सप्लाई अफ मटेरियल हॉलेज डिस्टेंस अप टू 30 मीटर यूजिंग ब्रोकन एग्रीगेट है। अब एग्रीगेट दुई थरीको छ यहाँ, एउटा 40 mm को र एउटा 20 mm को। ब्रोकन भनेको फरुवा र सिमेन्ट बालुवा गिटीको अनुपात के छ त 1 भाग सिमेन्ट 1.5 भाग बालुवा र 3 भाग गिटीको। अब यहाँ मटेरियलहरू के छ त सिपालु 0.5 है, अनि ज्यामी यानी कि अनस्किल्ड लेबर 3.5, त्यस्तै सिमेन्ट 0.4 मेट्रिक टन। एग्रिगेट अब 40 mm को 0.57 र 20 mm को 0.29, त्यस्तै बालुवा खस्रो 0.425, त्यस्तै मिक्सचर। अब यहाँ त मिक्सचर पनि थियो नि त, यहाँ मिक्सचर थियो 0.6 घण्टा र भाइब्रेटर 0.25 घण्टा है। अनि मिक्सचर 0.6 घण्टा, भाइब्रेटर 0.25 घण्टा, पानी 200 लिटर पानीको यहाँ रेट लागेन। र डिजल थियो, डिजल र पेट्रोल कति कति लिटर हो त्यो यहाँ लिटर सहित यहाँ गुना गरेर दिइएको छ है। डिजल पेट्रोलको कति कति के रेट लाग्छ त्यो है। डिजल कति छ, डिजल 3 लिटर पेट्रोल 0.1 है। अब यहाँ यो के गर्ने त, अब यो यस क्वान्टिटी को युनिट रेटले मल्टिप्लाई गरिदिए पछाडि यहाँ टोटल रेट आउँछ। त्यसमा कन्ट्र्याक्टर को ओभरहेड जोडिदियो भने क्युबिक मिटर को रेट यहाँ आइहाल्छ। र अब डिपार्टमेन्ट को जोड्नु पर्यो भने के छ त डिपार्टमेन्टमा भ्याट सहित को जोड्नु पर्यो है। यो हो। अब त्यस्तै अब अर्को अब हेरौँ यो आरसीसी भयो हैन। अब यहाँ आरसीसी को लागि फलामे डन्डी काट्ने, मोड्ने, नक्सा अनुसार ठाउँमा राख्ने, डन्डी बाँध्ने र 30 मिटरसम्म ढुवानी समेत। अब यो आरसीसी वर्क को लागि जुन हामी डन्डी काट्ने हुन्छौं, चुडी बनाउने, चुडी बाँध्ने तिनीहरू कामको भयो। यसमा सिपालुको संख्या कति लाग्यो त 12 वटा र ज्यामीको कतिवटा त 12 वटा र
एमएस डंडी बांध्ने तार, अब तार कति त अब डंडी लाग्यो 1.05 मेट्रिक टन र बांध्ने तार लाग्यो 10 केजी। अब यसमा के दिएको छ, यसमा दिएको डंडी काटेर खेर जाने डंडीको लागि मात्र ल्याप र चेयर समावेश गरेको छैन है। यो नर्म्स भयो। यो नर्म्स को आधारमा यहाँ रेट एनालाइसिस गर्दाखेरि यो के छ त, नेपालीमा थियो, यो इंग्लिशमा लेख्यो, कटिङ बेन्डिङ प्लेसिङ इन पोजिसन एज सोन इन द ड्रॉइंग एन्ड बाइंडिंग बाय जीआई वायर अफ रिइन्फोर्समेंट स्टील बार फॉर आरसीसी वर्क इंक्लूडिंग हॉलेज डिस्टेंस अप टू 30 मीटर है। यो डंडी को काट्ने यो अब के छ त, स्किड लेवल आयो 12, अनस्किड यति, टीएमटी मेट्रिक टन में 0.05, बाइंडिंग वायर 10 केजी है। अनि यो यसको रेटहरु हाल्दै जाने र यो ओभरहेड थप दिने कन्ट्र्याक्टर को रेट आउँछ पर केजी 119 रुपैयाँ 42 पैसा। र अब डिपार्टमेंट को निकालिरहेको हो भने अब यहाँ त टीएमटी मा र वायर मा भ्याट लाग्ने भो, त्यो भ्याट सहित को रेट जोड्ने 13% सहित को रेट जोड्ने र यहाँ निकाल दिने। यो कति लाग्यो त डिपार्टमेंट को 114 रुपैयाँ 84 पैसा है। यो भयो आरसीसी डंडी काट्ने र त्यो जाली बनाउने तिनीहरू काम है। अब के छ त, फर्म वर्क को काम, यहाँ फर्मा को टेकाको काम फर्म वर्क। अब बीमहरु कलमहरु स्ल्याबहरु ढलान गर्नलाई त फर्मा लगाउनु पर्छ है काठको। अब कोलममा प्लाईको फर्मा लगाउने काम, कलममा कति, अब यसको युनिट के छ त 10 वर्ग मिटर को दिएको छ र 1 वर्ग मिटर को रेट निकाल्नु पर्यो भने पहिला 10 वर्ग मिटर को रेट निकाल्छौं हामी, त्यसमा के गर्ने त 10 ले भागा गर्दिन्छौं। अब यहाँ सिपालु कति लाग्यो त 1.574 र ज्यामी 2.361। यस्तै प्लाईवुड स्क्वायर मिटर में यति स्क्वायर मिटर वर्ग मिटर प्लाईवुड यति लाग्यो। काठ लोकल कति लाग्यो त घन मिटर 0.019। फलामे प्रप है, अब बाँस को पनि हाम्रो गाउँतिर लगाउने चलन छ। अब यो फलाम को लगायो है, टेको फलाम को टेको र किला काँटीहरु ठोक्नलाई किला कति त केजी मा 2.5 र यहाँ के लेखेको छ त 6 पटकसम्म प्रयोग गरिसके पछाडि स्क्रैप भ्यालु 25% बाँकी रहन्छ। फर्माको 6 पटकसम्म प्रयोग गरे पछाडि त्यो फर्माको काम सकिन्छ र त्यो कतिमा बिक्री हुन्छ त, टोटल कस्ट जति लागेको छ त्यसको 25% मा मात्रै बिक्री हुन्छ है। यस्तै फर्माको रेट एनालाइसिस गर्नु पर्यो भने यहाँ के छ त, यहाँ तल गयो भने यहाँ फर्माको रेट छ है, फर्म वर्कको रेट यहाँ हामीले के गरेको छौं त एनालाइसिस गरेको छौं है। साथीहरु यो एक्सेल सिट तपाईहरुलाई चाहियो भने म मेल गर्दिन सक्छु, तपाई मेलमा आईडी कमेन्टमा पठाउनु होला। यो धेरै छ, यो सबैको रेट एनालाइसिस गरेको छ। हामी त मुख्य कामको मात्रै हेर्दै छौं है। अब यही छ, यो स्किल्ड कति लाग्यो, प्लाईवुड कति लाग्यो, आइरन कति लाग्यो, किला कति लाग्यो, त्यसको रेट कति छ, टोटल जोड दिने है, ओभरहेड पनि जोड दिने है। र अब कन्ट्र्याक्टर को रेट कति आउँछ त, अब यो दुईटा को रेट र कति युनिट में के मा थियो त 10 मा 10 स्क्वायर मिटर को लागि थियो। तर 1 स्क्वायर मिटर को लागि निकाल्नु पर्यो भने फर्मुलामा हामी के गरेको छौं त 10 ले भागा गरिदिएको छौं। अब यो स्क्वायर मिटर मा आयो र स्क्वायर फिट मा लानु पर्यो भने हामीलाई के फर्मुला थाहा हुनु पर्छ त, 1 स्क्वायर मिटर बराबर 10.76 स्क्वायर फिट हुन्छ। यानी कि स्क्वायर मिटरबाट स्क्वायर फिट मा लानु पर्यो भने 10.76 ले भागा गरिदिए पछाडि आउँछ। र यस्तै डिपार्टमेन्टल रेट निकाल्नु पर्यो भने कुन कुरामा भ्याट लाग्छ त्यो भ्याट सहितको मूल्य यही जोड दिने है। फेरि पनि रिपिट गर्न चाहन्छु साथीहरु, कन्ट्र्याक्टर को लागि रेट एनालाइसिस गरिरहेका छौं भने भ्याट नराखिकन गर्ने र इस्टिमेट गर्ने बेलामा इस्टिमेट गरिसके पछाडि सबै चीजमा चाहिँ 13% भ्याट त्यहाँ जोडिन्छ। यदि उपभोक्ताको लागि अथवा डिपार्टमेन्ट को लागि रेट एनालाइसिस गरिरहेको छौं भने के छ, जुन सामान खरिद गर्ने हो त्यो खरिद गर्ने सामानमा रेट एनालाइसिस कै बखत भ्याट जोड दिने, तर इस्टिमेट मा त्यहाँ चाहिँ जोड्नु पर्दैन। यो फर्म वर्क, विभिन्न फर्म वर्क, पिलर को लागि छुट्टै छ, बीम को लागि छुट्टै छ, स्ल्याब को लागि छुट्टै छ। अब यो नर्म्स हेरेर साथीहरु तपाईहरु विभिन्न चीज को लागि निकाल्न सक्नुहुन्छ। यस्तै अर्को के छ त, अर्को हामी के हेर्न चाहन्छौं भन्दा अब काठको काम। अब झ्याल ढोकामा काठको काम, अब यो काठको चौकस बनाउने काम र जोड्ने काम एउटा भयो। र यो कुन काठ प्रयोग गर्यो, अग्राकको। अब विभिन्न काठ हुन सक्छ, सिसौको काठ हुन सक्छ
है आँपको काठ हुन सक्छ। विभिन्न काठहरू प्रयोग गर्यो भने त्यो काठको रेट छुट्टा छुट्टै हुन्छ। र यहाँ सिपालु कति चाहिन्छ 34 वटा, ज्यामी कति चाहिन्छ त 3.4 वटा, र यो केमा हुन्छ त घन मिटर क्युबिक मिटरमा। र काठ कति चाहियो त घन मिटरमा 1.1, र होल्ड फास्ट काँटीको संख्या, यो होल्ड फास्ट कति 92 वटा होल्ड फास्ट, र पेच काँटी कति वटा 184 वटा काँटी पेच है। यो भयो यो के को लागि त यो चौकटको लागि। त्यस्तै त्यसमा सटर पल्ला लगाउनु पर्यो। पल्ला 38 mm बाक्लो अग्राको फ्रेम हाली ढिला खाप बनाउने काम। खापको नाप यति यति वर्ग मिटर है। यो पल्लाको लागि है। यिनीहरू ह्यान्डल पेचकिला सबैको यहाँ कति संख्या चाहिन्छ त्यो सबै दिएको छ है। त्यो सबै यहाँ लेखेको छ। त्यही हिसाबले यहाँ हामी रेट एनालाइसिस गर्दै गयो भने यहाँ के छ त वुड वर्कमा अब अग्राको काठ प्रयोग गर्यो भने स्किल लेबर कति लाग्यो 34 वटा, अनस्किल यति, काठको रेट यहाँ हालिदिने है। होल्ड फास्टको संख्या 92, किलाको संख्या 84, र यो सबैको रेट हालिदिने र मल्टिप्लाई गरिदिए पछाडि सब टोटल कन्ट्र्याक्टरको लागि हो भने 15%, ओभरहेड डिपार्टमेन्टको लागि हो भने ओभरहेड राख्नु परेन, र यहाँ डिपार्टमेन्टको लागि रेट राख्दाखेरि भ्याट सहितको मूल्य राख्नु पर्यो। यति कुरा फरक हुन्छ साथीहरू। अनि अब यसको पल्ला फ्रेमको भयो। अब सटरको पनि त्यस्तै निकाल्न सकिन्छ। अब काठको काम भयो है झ्याल ढोकाको। यस्तै अर्को के काम होला, अरू कामहरू जस्तै प्लास्टरको काम हुन सक्छ है। प्लास्टरको कामको लागि यहाँ नर्म्स हेर्दै जाने प्लास्टरको कहाँ छ। यहाँ प्लास्टर र टिपकारीको काम है। कस्तो खाले प्लास्टर त 12.5 mm बाक्लो सिमेन्ट बालुवा प्लास्टर है। त्यसको थिकनेस कति हुनु पर्यो त 12.5 है। र सिमेन्ट बालुवाको अनुपात कति हुनु पर्यो त 1 भाग सिमेन्ट 4 भाग बालुवा। र यो केमा मेजर गरिन्छ त 100 स्क्वायर मिटरमा। र 1 स्क्वायर मिटरको लागि निकाल्नु पर्यो भने त्यो रेटलाई फेरि 100 ले भागा गर्नुपर्ने हुन्छ। अब यहाँ सिपालुको संख्या 12, ज्यामीको संख्या 16, सिमेन्ट 0.538 मेट्रिक टन र बालुवा 1.46 घन मिटर। अब सिलिङको लागि 25 मिटर ज्यामी थप हुनुपर्छ। यदि यही प्लास्टर सिलिङमा गरिरहेको हो भने यो ज्यामीको संख्या के गर्नु पर्यो त 25% थप दिनुपर्छ। अब 12 को 25% भनेको 3 थपिन्छ, 12 3 15 भएर जान्छ है। अब यहाँ हामी एनालाइसिस गर्यौं। तल प्लास्टरमा आउँ है। प्लास्टरिङ वर्कमा यो के भयो त 12.5 mm थिक सिमेन्ट स्यान्ड प्लास्टरमा यो विभिन्न कुराहरू जे छ त्यही यहाँ हामी नर्म्सकै आधारमा एनालाइसिस गरेको छौं है। अब त्यस्तै प्लास्टर पछि पेन्टको काम हुन सक्छ है। पेन्टको काम एकचोटी मजाले हेरौं। पेन्ट के छ त यहाँ पेन्टको यहाँ हेरौं। पेन्टको काम अब यहाँ हेरौं। पेन्टको अलि मजाले हेरौं। तयारी इनामेल पेन्ट वा प्लास्टिक इमल्सन पेन्ट लाउने काम। अब यहाँ पेन्टमा के हुन्छ त सुरुमा अस्तर लगाइन्छ है। वालमा पेन्ट गर्दाखेरि सुरुमा अस्तर लगाउने, त्यसपछि पहिलो कोट लगाउने, त्यसपछि दोस्रो कोट, यानी कि वालमा 3 चोटी पेन्ट भयो। सुरुमा अस्तर लगाउने, त्यसपछि एउटा कोट, त्यसपछि अर्को कोट है। र यो केमा मेजर हुन्छ त 100 वर्ग मिटर यानी कि 100 स्क्वायर फिटमा। र सिपालु अस्तर लगाउने बेलामा सिपालु चाहिन्छ 3 वटा, ज्यामी चाहिन्छ 3 वटा, र अस्तर चाहिन्छ 8.1 लिटर। त्यस्तै पहिलो कोट लगाउने बेलामा सिपालु 5 वटा, ज्यामी 2 टा है। तयारी रङ कति चाहियो त 9 लिटर। त्यसै दोस्रो कोट लगाउने बेलामा सिपालु 4 वटा र ज्यामी 3 वटा, र पेन्ट कति चाहियो त 7 लिटर। यो सबैको एकै ठाउँमा जोडेर रेट एनालाइसिस गर्नु पर्यो साथीहरू। यसको पेन्टको काम हेरौं। यहाँ के छ त रेडीमेड प्लास्टिक इमल्सन पेन्ट 2 कोट विथ 1 कोट प्राइमर। र यहाँ मिस्त्री कति भयो त ज्यामी 12। कसरी आयो ज्यामी 12? यो तीनटैको जोड दिउँ 3, त्यसपछि 5 अनि 3 5 8, र दोस्रो कोटमा 4 8 4 12। त्यस्तै अब अनस्किल्ड जोड्यो यहाँ 8। कसरी आयो 8? यो यहाँ सुरुकोमा अस्तरमा 3 वटा लेबर,
तो पहिलो कोटमा 2टा लेबर 3 2 5 र दोस्रो कोटमा 3वटा 5 3 8 हैन। अनि 8वटा लेबर जोड दियौं। त्यस्तै प्राइमर कति र प्राइमर कति थियो यहाँ प्राइमर 8.1 लिटर र तयारी रङ कति थियो 9 लिटर र 7 लिटर। त्यही जोडौं। अब प्राइमर 8 लिटर, अब प्लास्टिक इमल्सन 9 र 7 जोड्यो भने 16 है, 16 आयो है। त्यस पछाडि अब यसको यूनिट रेट ज्यामी को स्किल लेवल को 930, अनस्किल को 675 र प्राइमर कसरी छ लिटर को 310 रुपैयाँ लिटर छ है, भ्याट नभएको मूल्य। र प्लास्टिक इमल्सन लिटर कति छ 675 रुपैयाँ लिटर। अब यो सबैको क्वान्टिटी र रेटले मल्टिप्लाई गरिदियो भने एमाउन्ट आउँछ र यो चारैवटाको जोड्यो भने कति आयो त 29,871 रुपैयाँ। अब यसमा ओभरहेड जोड दिने 15%। अब यसको 15% फर्मुला लगाएर 15% को कति आयो त 4,480 रुपैयाँ 65 पैसा। अब स्क्वायर मिटर को रेट निकाल्नु पर्यो। यो दुईटा जोड्यो भने के को आउँछ त 100 स्क्वायर मिटर को है, 100 वर्ग फिट को। र 1 स्क्वायर मिटर को निकाल्नु पर्यो भने के गर्ने त यसमा 100 ले भगा गरिदिने। यो दुईटै जोडेर त्यही फर्मुला हामी बनाएका छौं। यो प्लस यो जोड्ने, त्यसमा 100 ले भगा गरिदियो भने स्क्वायर मिटर को रेट आयो। अब स्क्वायर मिटरबाट स्क्वायर फिटमा लानु पर्यो भने के गर्ने त हामीसँग फर्मुला थाहै छ 10.76 ले भगा गरिदिने, स्क्वायर फिटमा जान्छ। यो भयो कन्ट्र्याक्टरको लागि। अब डिपार्टमेन्टको लागि निकाल्यो भने के छ त यहाँ यो लेबर र मिस्त्रीमा भ्याट लागेन र यो पेन्टमा चाहिँ 310 रुपैयाँमा 13% भ्याट जोड्यो भने कसरी जोड्ने त 1.13 ले मल्टिप्लाई गरिदिने यो रेटलाई। अनि 350 रुपैयाँ 30 पैसा आयो। अनि यो इमल्सनमा चाहिँ भ्याट जोड्नलाई के गर्ने यो रेटलाई 1.13 ले यानी कि 13% भ्याट जोड दियौं। यो युनिट रेट आयो। अब युनिट रेट र एमाउन्ट मल्टिप्लाई गरे पछाडि यहाँ के भयो त एमाउन्ट आयो। युनिट रेट र क्वान्टिटी मल्टिप्लाई गरे पछाडि अब यो चारवटै जोडेर कति आयो त 31,601 रुपैयाँ 43 पैसा। अब यसमा ओभरहेड जोड्नु परेन, किन त यो डिपार्टमेन्टको लागि हो। अब स्क्वायर मिटरमा यो त 100 स्क्वायर मिटरको रेट छ नि त। अब 1 स्क्वायर मिटर कति त यसलाई के गर्ने त 100 ले भगा गरिदिएको छ। 100 ले भगा गरिदियो र स्क्वायर फिटमा लानलाई 10.76 ले भगा गरिदियो है। यसरी साथीहरु हामी जुनै पनि काम कन्स्ट्रक्सनको कामको यहाँ नर्म्समा लेखेको कामहरुको के गर्न सक्छौं त नर्म्सको आधारमा यो एक्सेल सिट बनाएर जिल्ला दर रेट र नर्म्सको मद्दतले हामी त्यसको रेट एनालाइसिस गरेर कति घन मिटर अथवा कति वर्ग मिटर अथवा कति रनिङ मिटरको रेट हामी निकाल्न सक्छौं साथीहरु। र यही रेट अब एस्टिमेट गर्ने बेलामा कुनै पनि सामानको क्वान्टिटी निकाल्ने र त्यसको रेट एनालाइसिसको युनिट रेटले मल्टिप्लाई गरे पछाडी हाम्रो के आउँछ त कुनै पनि चीजको कस्ट आउने हुन्छ साथीहरु। यो थियो हाम्रो रेट एनालाइसिसको टपिक। अब नेक्स्ट टपिक हाम्रो एस्टिमेट सम्बन्धी हुनेछ। धन्यवाद साथीहरु।